म्याग्दी 8 कास्की 6 8-6। कास्की 7 म्याग्दी 9। म्याग्दी 10 कास्की 7। भाइ धान कता आन भित्रै आन म्याग्दी 11 कास्की 8। कास्की 9 म्याग्दी 11। म्याग्दी 12 कास्की 9। कास्की 10 म्याग्दी 12 10-12। म्याग्दी 13 कास्की 10। कास्की 11 म्याग्दी 13। म्याग्दी 14 कास्की 11। म्याग्दी 15 कास्की 11। म्याग्दी 15 कास्की 11। कास्की 12 म्याग्दी 15। 12-15 को स्कोर प्रतिस्पर्धात्मक खेल। कास्की 13 म्याग्दी 15। म्याग्दी 16 कास्की 13। म्याग्दी 16 कास्की 13। म्याग्दी 17 कास्की 14। 17-14 को नम्बर। म्याग्दी 18 कास्की 14। नीलो जर्सीमा बेनी म्याग्दी, पहेँलो जर्सीमा कास्की।
भिडियो खिच्नुभएको साथीहरूले मलाई मोबाइलको त्यो फ्ल्यास लाइटले खेलाडीहरूलाई डिस्टर्ब गरिरहेकाले फ्ल्यास लाइट अफ गरिदिनु होला। 15-18 15 कास्की 18 म्याग्दी। यस्तो घाम लाग्छ र कसले फ्ल्यास लाइट हाल्छ। बल ब्लक 19-15 20-15 म्याग्दीको 20 कास्कीको 15। टाइम आउट भएको छ। पहिलो गेमको जितको नजिक बेनी म्याग्दी पुगेको छ। म्याग्दी 24 कास्की 16 सेट पोइन्ट। 24-16। कास्की 17 म्याग्दी 24। पहिलो गेम सकिएको छ। पहिलो गेम म्याग्दीले 25-17 को अन्तरमा एक सेट आफ्नो पल्टामा पार्न सफल भएको छ। पहिलो गेम म्याग्दीले जितेको छ। कास्कीको भाइहरू आज उपस्थिति यो म्याग्दीको भाइहरू साथै उत्कृष्ट। आज भोलि पर्व पनि हो। आज खेल पनि छ, सांस्कृतिक कार्यक्रम छ, राष्ट्रिय कलाकारहरूको भिजिट उपस्थित छ। हाम्रो क्यामेराम्यान साथीहरू पनि थुप्रै उपस्थित हुनुहुन्छ आज। राष्ट्रिय सभा अध्यक्ष पहिलो गेम म्याग्दीले हात पारेको छ भने यो दोस्रो गेम सुरु हुँदैछ। 1-1 बराबर। साथै राम्रो। म्याग्दी 2 कास्की 1। म्याग्दी 2 कास्की 1। 2 बराबर। कास्की 3 बराबर। हामी छौँ नि। साथै राम्रो छ म्याग्दीको तर्फबाट। कास्की 4 म्याग्दी 3। 4-3। अगाडि छ, अगाडि 1 नम्बरले। सर्भिस बल असाध्यै तेजिलो फुर्तिलो राम्रो। कास्की 5 म्याग्दी 3। कास्कीले 2 नम्बरले अगाडि उछिन्न सफल भयो। पहिलो जर्सीमा कास्की, नीलो जर्सीमा म्याग्दी। 5-3। जोरले हान भाइ। कास्की 6 म्याग्दी 3। कास्की 6 म्याग्दी 3। सर्भिस बल असाध्यै फुर्तिलो तेजिलो राम्रो। सर्ट त्यस्तै रिसिभ भएको छ। दामी रिसिभ भएको छ। ओ क्विक बल, स्विट क्विक बल। म्याग्दी 4 कास्की 6। 4-6। कास्की 7 म्याग्दी 4। 7-4।
म्याग्दी 5 कास्की 7 म्याग्दीले 1 नम्बर थप्न सफल भयो फेरि म्याग्दीले 8 बनायो भने म्याग्दी 8 कास्की 5 कडा सर्भिस 6-8 कास्की 6 म्याग्दी 8 6-8 को स्कोर खेलाडी चेन्ज भएको छ म्याग्दीको तर्फ होइन उल्टो भनेको कि अहिले उल्टो भनेको छ हेरे अब कास्की 9 म्याग्दी 6 है उल्टो भनिरहेको नि कास्कीको 6 म्याग्दी 7 कास्की 9 बल्ल सही भन्ने म्याग्दी 7 कास्की 9 7-9 ओ डेन्जर साध्यै राम्रो जोरदार कास्की 10 म्याग्दी 7 10-7 3 नम्बर कास्की 10 म्याग्दी 7 3 नम्बरको फरक जसको प्रार यस्तो रिसिभ खेल भए कास्की यस्तो बल पनि ल्याए है ल ल ल ल ल ल ल ल ओ लज लज इम्पोसिबल करिब करिब असम्भव बल ल्याएर कास्की 11 म्याग्दी 8 क्रमशः नम्बर कास्की 12 म्याग्दी 8 12-8 4 नम्बर कास्की 12 म्याग्दी 8 4 नम्बरको फरकमा गेम प्रतिस्पर्धात्मक भइरहेको छ ल चेक झिरा म्याग्दी 9 ब्लकआउट भएको छ र कास्की 13 म्याग्दी 9 13-9 कास्की 4 नम्बरले अगाडि भाइहरू साना तर फुर्तिला टेकआउट कास्की 14 म्याग्दी 9 14-9 अगाडि बढेको छ टाइम आउट पहिलो जर्सीमा कास्की 15 म्याग्दी 10 प्लेसिङ ओइ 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 ल ल ल ल ल हो तर राम्रो बल उठ्न सफल क्विक भयो तर रिसिभ भएको छ बल भएको छ यो नम्बर म्याग्दीको पक्षमा म्याग्दी 11 कास्की 15 11-15 16 म्याग्दी 11 बल उठ्न सकेन म्याग्दी 12 कास्की 16 12-16 लाइक कमेन्ट गर्नु होला देश विदेशमा रहेको भाइ बहिनीहरू म्याग्दी 13 कास्की 16 13-16 नम्बरको अन्तर गर्दैछ रतौली गीत प्रतियोगितामा भाग लिन महिला दिदीबहिनीहरू कास्कीले फेरि बल कास्की 17 म्याग्दी 13 17-13
कास्की 17 म्याग्दी 13 15 कास्की 18 ओहो बल गिरेको छ र 16-18 नम्बर थपेको छ 16 18 कास्की 19 म्याग्दी 16 19 16 फर्का भाइ फर्का कास्की 19 18-19 भेट्न लागिसकेको छ ल बराबर भन्नु बेर छैन है ल म्याग्दी बराबर। अगाडि बढेको छ 19 19 बराबर 19 बराबर म्याग्दी 19 कास्की 19 ब्लक आउट कास्की 20 म्याग्दी 19 20-19 20 बराबर है गेम ओ मिठो हान्यो 21-20 कास्की 21 म्याग्दी 20 22-20 कास्की 22 म्याग्दी 20 22-20 सर्भिस टपी गारिम टिएममा पारो सर्भिस झन् नबिगारम भनेको म्याग्दी 21 कास्की 22 21-22 दर्शकहरू खेलको मनोरञ्जन लिँदै प्रतिस्पर्धात्मक रोचक खेल भइरहेछ लेफ्टी 22 बराबर 22 बराबर उठाउन सफल म्याग्दीको टिम नम्बर बराबर यो खेल साथै हाम्रो गाउँको पनि प्रचार प्रसारमा मद्दत गरिरहेको छ आज अलि मौसम धमिलो भएकोले यो दृश्यहरू म्याग्दी 23 कास्की 22 गाह्रो भएको छ यहाँले हिमाल पञ्चासी र पारिपारी समयमा देख्न सकिन्छ अत्यन्त धेरै पर्यटकीय सम्भावना भएको ठाउँ हो म्याग्दी 24 कास्की 22 8 पोइन्ट कास्कीलाई बिट गर्दै अगाडि बढेको छ म्याग्दीको टिम अलि अनुभवी देखिन्छ लास्ट पोइन्ट बनाएको छ दोस्रो गेमको पनि पुनः म्याग्दीले 25-22 को अन्तरमा दोस्रो सेट पनि आफ्नो पोल्टामा पार्न सफल भएको छ दोस्रो गेम पनि म्याग्दीको पल्टोमा परेको छ भने कास्की कास्कीलाई यो दोस्रो गेम हो अब तेस्रो गेम सुरु हुँदैछ म्याग्दीको टिम म्याग्दी दुई गेमले अगाडि फेरि म्याग्दी 2 2-0 तेस्रो सेटको भलिबल गेम 2-1 म्याग्दी 3 कास्की 0 अति मिठो सर्टको साथमा नम्बर थपेको म्याग्दी 3 कास्की 0 तेस्रो खेल चलिरहेको छ असाध्यै मिठो सर्ट थियो र बल आउट भएको छ रिसिभ पनि भएको थियो कास्कीले पनि खाता खोल्न सफल भएको छ कास्की 1 म्याग्दी 3 1-3 आछि के सर्भिस म्याग्दी 4 कास्की 1 4-1 कास्की 2 म्याग्दी 4 2-4 जित्न लगाम न 6
कास्की 5 म्याग्दी 6। तेस्रो सेटको गेम चलिरहेको छ। क्विक बल तर रिसिभ भएको छ। वाह सन्तोष सर मिठो तर बल आउट। वाह सधैँ मिठो सर्ट गरेर म्याग्दी 8 कास्की 5 8-5। 3 नम्बरको फरक। लगातार अगाडि बढ्दै म्याग्दीको टिम। म्याग्दी 9 कास्की 5 9-5। टेक्निकल टाइम आउट। कास्की 6 म्याग्दी 9 6-9। 6-9। म्याग्दी 10 कास्की 6। शाबाश शाबाश 7 कास्की 10 म्याग्दी। एघार म्याग्दी 7 कास्की। म्याग्दी 12 कास्की 7। म्याग्दी 12 कास्की 7। सोको आउट। कन्टिन्युज पोइन्ट म्याग्दी 13 कास्की 7। 14-7। लगातार point आएको छ। स्कोर 15-7। 15-7। म्याग्दी 15 कास्की 7। कास्की 8 म्याग्दी 16 8-16। 8-2-16 ठ्याक्कै डबल छ। कास्की 9 म्याग्दी 16। 9-16। कन्टिन्युज पोइन्ट कास्की 10 म्याग्दी 16। म्याग्दी 17 कास्की 10। तालीमै हान्यो होइन ताली त्यसै नहुने शाबाश शाबाश 18-11। म्याग्दी 20 कास्की 12। पल्लो बारीमा पुऱ्याइदियो बारीको पाटो
राज शाबाश शाबाश कास्की 14 म्याग्दी 20 14-20 म्याग्दी 21 कास्की 14 कास्की 15 म्याग्दी 21 16-21 continuous point सत्रह 21 22-17 म्याग्दी 23 कास्की 17 23-17 कास्की 18 म्याग्दी 23 अहिले भइरहेको कास्की र म्याग्दीको बीचको खेलमा म्याग्दीले जित आफ्नो पल्टमा पार्न सफल भएको छ। म्याग्दीका टिम साथीहरूलाई हार्दिक बधाई तथा कास्कीका टिम साथीहरूलाई शुभकामना। धेरै धेरै धन्यवाद छ। अब हामी स्टेज तर्फको रमाइलो सांस्कृतिक कार्यक्रम र आजको उद्घाटन सत्र कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आमाहरू सबै अगाडि कुर्सी राखेर मिलेर बसिदिनु होला।